नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा भक्तपुरमा अभिषेक जोशी आउनुभएको छ जयमसी टिभीको विशेष पाहुनाको रूपमा। यी दिनमा हाम्रो हिन्दूवादी कट्टर अभियन्ता अभिषेक जोशीजीलाई एकजना अर्को हिन्दूवादी अभियन्ता सँगसँगै जोडेर सोसल मिडियामा भाइरल बनाएको अवस्था छ र यो अवस्थामा उहाँको बारेमा पनि केही कुरा हाम्रो जयमसी टिभीलाई सोधेको कारण हाम्रो अनुरोधमा अभिषेकजी भक्तपुरमा आउनुभएको छ र उहाँले केही कुरा प्रश्न पार्न गइराख्नु भएको छ। अभिषेकजी नमस्ते। नमस्ते अभिषेकजी, हिजो आज तपाईँ सोसल मिडियामा हिजो तपाईँ फेसबुकमा लाइभभन्दा अझै चर्चित हुनुहुन्छ र त्यहाँ अहिले एकजना हिन्दूवादी अभियन्ता भनिएको छ होइन, अर्जुन शिवाकोटीजी र तपाईँको फोटो सँगसँगै राखेर सयौँ ती स्टाटसहरू भाइरल भएका छन्, त्यो कुरा तपाईँले कसरी हेरिराख्नु भएको छ? नेपाली इसाई भनेको विश्वको सबैभन्दा विद्वान प्रजाति, हेर्नुहोस् कसैलाई थाहा नभएको कुरो नेपाली इसाईहरूलाई थाहा हुन्छ, नेपालका क्रिस्चियनहरूलाई होइन। अब त्यो त्यही भएर कुन एकजना महाविद्वानको दिमागमा कुरो क्लिक गरेछ, लगेर जोडिदिइहाल्यो अनि यो विषयमा अभिषेक जोशीले के बोल्छ भन्ने कुरो गरे। प्रष्ट कुरो हो कि बलात्कार गर्नेलाई कारवाही हुनुपर्छ, त्यसमा के बोल्छ के बोल्दैन सरोकारको कुरै होइन नि। अपराधीको के जात हुन्छ, धर्म हुन्छ, लिङ्ग हुन्छ, समाज हुन्छ, भाषा भूगोल हुन्छ, यदि हामीले अपराधीलाई त्यसरी क्याटागोराइज गरेर हेर्न थाल्यौँ र मेरो जाति समूहको, मेरो भाषा समूहको, मेरो धर्म समूहको भनेर संरक्षण गर्न थाल्यौँ भने त त्यसले तपाईँको सभ्य समाज निर्माणमा त सहयोगै पुर्याउँदैन नि। यी दिनमा तपाईँ सधैँ दिनो फेसबुकलाई बोल्नुहुन्थ्यो विभिन्न विषय लिएर होइन, कहिले राष्ट्रियताका विषय, कहिले हिन्दू धर्मका विकृति विसङ्गतिका कुरा, कतिपल्ट मण्डलीका कुरा, कतिपल्ट पास्टरकै कुरा होइन, र तपाईँ यी दिनमा चुपचाप लाग्नु भयो नि त, के हो कारण? अहिले एमसिसीको चर्को विरोधमा सहभागी भइरहेको छु होइन, त्यही भएर अब फिल्डमा गइरहेको भएर फेसबुकमा नदेखिएको र फिल्डमा नगएको बेला फेसबुकमा देखिराखेको हो। भनेपछि तपाईँलाई एमसिसीको फिल्डमा जाँदाखेरि यहाँ फेसबुक लाइभमा आउन फुर्सद भएन भन्ने हो? अब कसरी फुर्सद हुन्छ त, बिहान खाना खायो, 10-11 बजे बाहिर निस्क्यो, भेटघाट हुन्छ, छलफलहरू भइरह हुन्छ, कहिले आन्दोलनमा सरिक भइरह हुन्छन्, कहिले अरू अरू चाहिँ तपाईँको मिटिङहरू भइरह हुन्छ, कोठामा पुग्दा 3-4 बजिसकेको हुन्छ, नुहाई धुवाई गर्न पर्यो, त्यसपछि अलिअलि किताब पढ्नु पर्यो, टाइमै हुँदैन नि। यस्तो हाम्रो कति क्रिस्चियन दाजुभाइले यो सोसल मिडियामा तपाईँलाई के आरोप लगाउँछन् भने, क्रिस्चियन पास्टरको तिललाई पहाड बनाउने तर आफ्ना पहाडलाई तिल जस्तो पनि नदेख्ने अभिषेक जोशीको प्रवृत्ति हो, तसर्थ यो मान्छे कता हुनुहुन्छ ल्याउनु पर्यो भनेर भन्दैछन् नि मिडियामा जबरजस्ती भयो नि। अनि म त सधैँ आउन तयार हो, म त इन्कार गरे होइन, तर अब के हो भने म तपाईँको मिडियामा किन आइरहेको छु भन्दाखेरि तपाईँलाई मैले राम्रोसँग चिनेको छु र तपाईँले त्यो मेरो भिडियोलाई मिसयुज गर्नुभएको छैन, एउटा भिडियो चाहिँ अलिक बढी नै एडिटिङ भएको थियो, नत्र त्यो पनि गर्नुभएको होइन। अब कस्तो हुँदो रहेछ यहाँ भने तपाईँको इन्टरभ्यूको लागि बोलाउने, त्यो तपाईँको त्यो इन्टरभ्यूको चाहिँ त्यो शीर्षक पनि जेप्पा यति राखिदिने भ्युज बढाउनलाई, अनि भित्रको कन्टेन्टलाई पनि तोडमोड गरिदिने, उसको चाहिँ मेन इस्युलाई नै तपाईँको चाहिँ डाइभर्ट हुने खालको एडिटिङ गरिदिने परम्परा छ, त्यही भएर म जहाँ पाएँ त्यहीँ जाँदिनँ हेर्नुहोस्। अब अर्को त्यो के भन्नुभएको, कतिजनाले तपाईँलाई अनुरोध गरेका थिए नि त मिडियामा बोल्नलाई हाम्रा क्रिस्चियन दाजुभाइले, कसैले गरेका थिए? धेरैले गर्थे, पछिल्लो टाइममा चाहिँ भनौँ कसैले रिक्वेस्ट गरेन, केही समय अगाडि 4-5 जनाको फोन आएको थियो मलाई, तपाईँ मिडियामा बोलिदिनुहोस् यस्तो यस्तो भयो भनेर भने पऱ्यो भन्ने कुरो थियो, चिन्नु न जान्नु बोल्नु पऱ्यो भन्ने बित्तिकै गएर बोल्न पनि ठिक हुँदैन होइन, पहिला त व्यक्तिसँग परिचय हुनु पऱ्यो, त्यसपछि कुन इस्युमा हो त्यो इस्यु थाहा पाउनु पऱ्यो अनि बोल्न पर्ने हुन्छ, अध्ययन पनि हुनु पर्यो। अनि त्यो चाहिँ क्रिस्चियन पास्टरको अपराधलाई चाहिँ तिलको पहाड बनाउने अनि हिन्दू अभियन्ताले गरेको अपराधलाई चाहिँ छुँदै नछुने भन्ने सवालमा बलात्कारकै कुरालाई म जोड्न चाहन्छु, जति पनि तपाईँ क्रिस्चियन पास्टरहरूले रेप गरे र त्यसमाथि मैले भिडियो बनाएँ नि, त्यहाँनिर मैले एउटा कुरा कोट गरेको छु कि उनीहरूले के भन्छन् भने परमेश्वरले मलाई भन्नुभएको छ तिमीसँग सुत भनेर, त्यही भएर तिमी र म सुतौँ भनेर त्यसरी परमेश्वरको नाममा बलात्कार गरेको छ। जति पनि तपाईँ अहिले पनि मेरो पुरानो भिडियो खोजेर हेर्नुहोस्, त्यस्तो गर्नेहरू त त्यो झुटो क्रिस्चियन हुन् तपाईँलाई थाहा छ, मेरो भने कि मैले के त्यो, अनि त्यही त मैले ईश्वरको नाममा गलत काम नगर भने हो नि त। अनि यो तपाईँको चाहिँ जुन शिवाकोटीको कुरो तपाईँले निकाल्नु भयो अहिले, अर्जुन शिवाकोटी जो के अरे विश्व हिन्दू केन्द्रीय युवा सङ्घको महासचिव भन्दछन्, यो बारे तपाईँलाई के जानकारी छ?
त्यो मान्छे हिन्दू अभियन्ता पनि होइन र कुनै चाहिँ सङ्घ संस्थाको महासचिव पनि होइन. अब एउटा मनगणन्त संस्था रहेछ भने त्यसको बारेमा मलाई थाहा भएन. बलात्कारी हो, बलात्कारीलाई कारवाही हुनु पर्दछ. तर उसले धर्मको नाममा परमेश्वरको नाममा बलात्कार गरे हो कि होइन भन्ने मेरो चासो हुन्छ नि त. त्यहाँनिर त उसले त्यसरी गरे हो भन्ने कुरो त न पीडित पक्षबाट आएको छ न पीडक पक्षबाट आएको छ. त्यो कारणले अब एउटा चोरले बाटोमा कसैको सामान चोर्यो होइन, कसैले कसैको हत्या गरिदिएला, त्यसको नाम र थर हिन्दू छ भन्दैमा त्यसको बारेमा मैले टिप्पणी गर्न त सुहाएन नि. मैले टिप्पणी कतिखेर गर्ने भने हिन्दू भएर हिन्दू धर्मको नाममा हिन्दू देवी देवतालाई साधन बनाएर आफ्नो स्वार्थ पुरा गरेको भेटियो, कसैको त्यसरी बलात्कार गरेको भेटियो भने त्यहाँ मैले बोल्ने हो र त्यो विषयमा मैले बोलेको छु. हेर्नुहोस् त्यो सिद्ध बाबा भन्नेको पनि मैले विरोध गरे हो. तपाईँ जस्तो उदाहरण दिनुहोस् त, एउटा सिद्ध बाबाको कुरा भन्नुभयो, अरू को बारेमा बोल्नुभयो त? त्यस्ता जुन हिन्दू धर्मगुरु इन्डियाका चर्चित हिन्दू गुरु थिए, रामपाल भन्नेको त आश्रम बापु तपाईँको रामपाल, उनीहरूको पनि बोल्नु भएको छ. तपाईँ राम विरोधी, तपाईँ गएर भिडियो हेर्नुहोस् न, क्रिस्चियन तपाईँको फेसबुक पेजमा छ त्यो भिडियो, मजाले छन् के, दुईटा तिनटा भन्दा बढी छ, चार पाँचवटै होला. तपाईँले गएर सर्च गर्नुहोस् यहाँ. अब नेपाली क्रिस्चियनको अर्को म तपाईँको चाहिँ उनीहरूको प्रवृत्तिको बारेमा बताउँछु. जब मैले हिन्दूभित्रकै चाहिँ नराम्रा मानिसहरूको विवेचना गरिरहेका हुन्छु, आलोचना गरिरहेका हुन्छु, उनीहरू कमेन्ट बक्समा कहिले देखा पर्दैन. मैले क्रिस्चियनको विरोध गर्ने बित्तिकै ती फेरि कहाँ कहाँदेखि सलबलाउन थाल्छन् अनि एकरो रूपले मलाई गाली गर्न थाल्छन्. मेरो चाहिँ के भने, जोसुकै होस् जहाँसुकैको होस्, शास्त्रको नाममा धर्मको नाममा उल्टा पुल्टा व्याख्या गरेर ईश्वरको नाममा जेपिटी हरकत गर्ने र आफ्नो चाहिँ स्वार्थ यदि उसले चाहिँ मान्छेबाट लुट्न खोज्छ भने त्यसको चाहिँ म कट्टर विरोधी. अब तपाईँलाई एउटा आरोप लागेको छ, तपाईँले वर्षेनी अब भनौँ न धेरै वर्ष भयो बाइबलको विरोध गरेको, इसाईहरूको विरोध गरेको, येशु ख्रीष्टको विरोध गरेको, तर यो मान्छे पनि विदेशीबाट परिचालित हो, यसले भारो पाएको छ भन्छन्, कति भारो पाउनु भएको छ? कसले भारो दिएको छ त्यसको, त्यो संस्थाको नाम पनि भन्दै हुन्थ्यो नि त, त्यो अमुक कुरा गरेर हुन्छ. तपाईँको कसरी यो आर्थिक अवस्था चलेको छ त अहिले काठमाडौँमा, बताइदिनुहोस् त. तपाईँ जागिर खान्छु म. तपाईँ जागिर गर्नुहुन्छ? हो. त्यो कुन संस्थामा गर्नुहुन्छ भन्न मिल्छ? त्यो त सबै कुरो किन खोल्नु र, म पेसामा. ए भनेपछि तपाईँ कुनै जागिरमा इन्भल्भ हुनुहुन्छ? पेसामा आबद्ध छु, सुन्नुहोस् पेसामा आबद्ध छु र पेसा मेरो जागिर हो, होइन धेरै ठुलो पेसा पनि होइन, एकदम चाहिँ भनौँ ठिकठाक 20-25 हजार तलबको पेसा हो मेरो. दाल भात खानलाई पुगेको छ? दाल भात खान पुगेको छ, कोठा भाडा तिर्न पुगेको छ, लुगा लाउन पुगेको छ. अनि मैले बारम्बार भनेको छु, मेरो बिहे नभएको हुनाले र मेरो परिवार आफैमा चाहिँ तपाईँको आर्थिक रूपले सम्पन्न छ, घरको खर्च मैले परेको छैन, त्यो कारणले गर्दा मलाई यहाँ कसैसँग भिख माग्न पर्छ, कसैसँग सपोर्ट दियो भनेर भन्नु पर्दैन. इभन तपाईँको परिवार बैतडीमा कि महेन्द्रनगरमा, त्यो पनि अहिले यहाँ नखोलम भोलि भनेपछि जे भने पश्चिममा छ. मेरो फ्यामिली छ होइन, मेरो फ्यामिली उनीहरूको आफ्नो एउटा चाहिँ इन्कमको बाटो छ, उनीहरू आफ्नो तरिकाले आफ्नो खुट्टामा उभिएर बाँचिराख्न भएको छ, तपाईँले कुनै सपोर्ट गर्नु परेको छैन. र जसले पनि भन्छ नि यो चाहिँ इन्डियादेखि पैसा खायो भनेर. तपाईँको संस्था हिन्दू युवा संयोजन, यो संस्था के दर्ता हो? दर्ता त गरिसकेका छैनौँ हामीले. ए दर्ता गर्ने प्रोसेसमा हुनुहुन्छ, ए मार्फत तपाईँले अभियान छेडिराख्नु भएको छ. अब तपाईँको अभियान यो हिन्दू युवा संयोजनको हो, क्रिस्चियनहरूको विरोध मात्र गर्ने हो कि यो राष्ट्रको केही उन्नति हुने काम गर्ने पनि हो? यो बारे प्रश्न पारिदिनुहोस्, अघिको विषय प्रश्न पारेर अनि तपाईँको प्रश्नमा आउँछु. इन्डियादेखि पैसा खायो भन्ने जति पनि मित्रहरू छन् आरोप लाउनेहरू, उहाँहरूसँग मेरो विनम्र अनुरोध के हो भने, कुन संस्थाबाट मैले पैसा खाइरहेको छु त्यो पनि खुलाइदिन पर्यो, महिनामा कति पैसा खाइरहेको छु त्यो पनि खुलाइदिन पर्यो, किनभने त्यति कुरो मैले थाहा पाएँ भने म पनि मख पराउँला नि त, हो मलाई त्यति पैसा आइरहेको रहेछ भने आए पनि नआए पनि होइन. र अर्को तपाईँको अब अहिले तपाईँले जुन प्रश्न गर्नुभएको छ त्यो प्रश्नमा जाउँ. हामीले यो हिन्दू युवा संयोजन नेपाल भनेर जुन संस्था बनाएका छौँ, त्यो संस्था किन बनाएको भन्दाखेरि, कमसे कम हिन्दू युवाहरूलाई आफ्नो धर्मको बारेमा जानकारी होस् होइन. जस्तो तपाईँको क्रिस्चियनहरूका पनि त थुप्रो युवा सङ्गठनहरू छन् त, त्यो के को लागि गठन गरे त, कुनै न कुनै औचित्य होला नि त्यसको. त्यस्तै गरी हाम्रो पनि कुनै न कुनै औचित्य छन्, त्यो औचित्य अनुसार हामीले काम गरिरहेका छौँ. र अब नेपालको विकासको लागि योगदान दिने कि नदिने भन्ने कुरो छ. अहिले त हामी मौलिकताको खोजी भनेर लागि परेका छौँ, अब यो विदेशीका सिद्धान्तले भएन, यो अमेरिकाको प्रजातन्त्रवाद ल्याएर, इन्डियाको गान्धीको वाद ल्याएर, तपाईँको चाहिँ जर्मनीको मार्क्सवाद ल्याएर, रसियाको लेलिनवाद ल्याएर, चिनको माओवाद ल्याएर नेपालको भलो हुँदैन. नेपालको आफ्नो छ, पृथ्वीनारायण शाहको विचारधारा पढ्नुहोस् तपाईँले, त्यसले नेपालको विकास गर्छ.
योगी नरेन्द्रनाथको विचार पढ्नुहोस्, त्यसले नेपालको विकास गर्छ। मौलिकताको खोजीको लागि त मौलिक सिद्धान्त अगाडि पर्यो नि। भनेपछि हिन्दू युवा संयोजनले मौलिकताको खोजी गर्ने हो त पक्कै? एकदम एकदम, हामीले त भनिरहेका छौँ कि नेपालभित्र नेपालीसँग के कुरा छ त्यो कुरा बेचौँ न हामी। दुर्भाग्यको कुरा मसौरा नेपालीहरूले बनाउने होइन, नेपालीसँग त्यसको कपिराइट छैन क्या, त्यसको पेटेन्ट राइट अर्कैसँग छ। त्यस्ता धेरै उत्पादनहरू छन् तपाईँको, अहिले नेपालीले गुन्द्रुक विदेशीबाट ल्याएर खाइरहेछ, तर गुन्द्रुक त नेपालको मौलिक उत्पादन होइन, इन्डियनलाई पनि थाहा छैन गुन्द्रुक भने। तर हाम्रो देशमा यस्तो ठाउँबाट गुन्द्रुक आइरहेछ जुन देशका मान्छेले गुन्द्रुकै खाँदैन थियो भने हामी कहाँ पुगेका रहेछौँ त। त्यही भएर हाम्रा आफ्ना मौलिक कुराको त कमसेकम प्याटेन्ट राइट लिनु पऱ्यो, कमसेकम त्यो कुरा त हामीले आफै उत्पादन गरेर आफ्नो मार्केटमा पुर्याउनु पऱ्यो। यो अभियानमा छौँ कि अहिले। अब तपाईँलाई अहिले युट्युबदेखि फेसबुकका विभिन्न भिडियोहरूमा यो भनौँ न तपाईँले अभिषेक जोशी र त्यो एक किसिमको हिन्दू अभियन्ता दुईजनै हुन्, यो उसले बलात्कार गर्यो, अभिषेक जोशी चुप्प लागेको कारण हाम्रो गुनासो छ भनेर विभिन्न पोस्ट कमेन्ट गरेका छन्, के यिनीहरूलाई तपाईँ अब साइबर क्राइममा लैजाने हो त के हो तपाईँको के छ? अभिव्यक्ति स्वतन्त्रताको पक्षधर मान्छे हो, कुनै पनि विषयमा सार्वजनिक बहस चलाउनु पर्छ भन्ने मेरो मान्यता हो, तर त्यो विषय चाहिँ सामाजिक मर्यादाभन्दा बाहिरको हुनु भएन। त्यसैले सुन्दाखेरि होइन लाजले मुख छोप्न पर्ने छिसी भन्नुपर्ने खालको विषय नहोस्। त्योभन्दा तर शिष्ट र व्यवस्थित हिसाबले विरोध गर्दा बोल्दा हुन्छ भन्ने हो। धर्मको कुरा, स्वास्थ्यको कुरा, अर्थतन्त्रको कुरा, राजनीतिको कुरा, शासन व्यवस्थाको कुरा, सामाजिक संरचनाको कुरा, हरेक कुरामा चाहिँ ओपन चाहिँ बहस हुनुपर्छ र त्यो ओपन बहसमा हरेक नागरिकलाई पूर्ण सहभागी गराउनुपर्छ होइन। अब जहाँसम्म तपाईँले चाहिँ हिन्दू अभियन्ता भन्नुभयो, यो काण्ड घटेपछि तपाईँको मैले पनि त्यसको फोटोमा हिन्दू अभियन्ता लेखा भएर मात्रै थाहा पाएँ त्यो मान्छे हिन्दू अभियन्ता रहेछ, त्योभन्दा अगाडि मलाई थाहा नै रहेन। अब हिन्दू अभियन्ता धेरै भए होइन, अब धेरै पेजहरू पनि हामी फेसबुकमा देख्छौँ, हिन्दू अभियन्ता हुने क्राइटेरिया के हो त? अब यार कोही जन्मिएकै कारणले हिन्दू हुँदैन, हिन्दू नाम भएकै कारणले पनि कोही हिन्दू हुँदैन, कमसेकम उसको योगदान त हेर्नु पर्यो, उसले आफ्नो धर्मप्रति उसको चेतना के हो त्यो त बुझ्नु पर्यो नि। त्यो भएपछि हिन्दू अभियन्ता भयो होइन, अभियन्ता भनेर अभियानमा हिँड्ने भन्दा पनि तपाईँले जब अभियन्ता भन्ने बित्तिकै त कसरी कोही पनि अभियन्ता होला, इभन म पनि अभियन्ता नहुन सक्छु होइन। त्यो त तपाईँ आफूलाई हिन्दू अभियन्ता भन्नुहुन्छ कि भन्नुहुन्न? तपाईँलाई धेरैले हिन्दू अभियन्ता भन्छन्। मैले भनिरहेको छु र मैले त्यो भन्नुको कारण पनि छ। के छ त कारण? म गरिरहेको छु काम, त्यही भएर भनिरहेको छु। अनि तपाईँले जुन अघि अभियन्ताको नाम लिनुभयो, उसले कतिको काम गरेको छ त्यो त हामीले देख्न पाएको छैनौँ नि त। त्यो हिन्दू अभियन्ता भन्ने हाम्रो अर्जुन शिवकोटीजीले पनि थुप्रै भिडियोमा क्रिस्चियनको विरोध गरेको छन्। अब क्रिस्चियनको विरोध गर्दैमा हिन्दू अभियन्ता भइन्छ र? त्यो त मलाई थाहा छैन किनभने मैले हेरेकै छैन, अब हेर्दै नहेरी उसको बारेमा मैले कसरी विश्लेषण गर्नु होइन। म आफै पनि भ्रममा के पऱ्यो भने त्यो फोटोमा अब हिन्दू अभियन्ता अर्जुन शिवकोटी लेख्दैछ, त्यो कारणले हिन्दू अभियन्ता हो कि भन्ने मलाई पनि भ्रम पर्यो। र जुन संस्थाहरूमा उसको आबद्धता देखाइएको छ ती संस्थाहरूले त प्रेस विज्ञप्ति जारी गरिसक्यो यो हाम्रो सदस्य होइन भनेर। अब जो मान्छे धार्मिक संस्थाहरूसँग आबद्ध नै छैन उसको बारेमा के टिका टिप्पणी गरिरहनु? मैले अघि भनिसकेँ हिन्दू नाम भएकै कारणले कसैले कसैको हत्या गरिदिएला, अनि त्यो हिन्दू अभियन्ताले फलानुलाई मार्यो अभिषेक जोशीले किन जवाफ नदिएको भन्न थाल्यो भने म त्यो त्यसको पछाडि त दौड्न म त सम्भव नहोला नि त, मेरो पनि सीमित स्रोत साधनहरू हुन्छ। होइन मैले अहिले बुझ्न नसकेको, कुनै क्रिस्चियन पास्टरले त्यस्तो गर्दाखेरि पास्टरले यस्तो गर्यो भनेर थुप्रै मिडियाले तपाईँको सेतो पार्टीदेखि रातो पार्टी, कालो पार्टी, अन्नपूर्ण, कान्तिपुर सबैले छाप्ने। अब त्यो हिन्दू अभियन्ता भन्ने अर्जुन शिवकोटीले यस्तो दुई दुईजना नाबालिका बलात्कार गरेर चुपचाप रहने, यस्तो पनि हुन्छ? यो कुरा तपाईँले कसरी हेर्नुहुन्छ? अघिदेखि भन्दैछु म तपाईँलाई, फेरि दोहोऱ्याउन चाहन्छु, पास्टर भनिसकेपछि त्यो घोषित अलरेडी कुनै एउटा धर्मसँग आबद्ध भएको धर्मगुरु हो भन्ने कुरो प्रमाणित हुन्छ। अभियन्ता भन्ने बित्तिकै त्यसको त ब्याकग्राउन्ड खुल्न परेन। कुन भनेपछि हिन्दू अभियन्ता भन्ने कुरा टुङ्गो हुँदैन? कुन संस्थासँग आबद्ध छ देखाउनुहोस् न, टुङ्गो हुने नहुने कुरो होइन, पहिला उसको आबद्धता देखाउनु। तपाईँले भन्नुभयो त्यो हिन्दू अभियन्ता, ल भन्नुहोस् न कुन संस्थामा आबद्ध छ? होइन मैले विश्व हिन्दू के अरे केन्द्रीय युवा सङ्घ भनेर त्यो संस्थाको महासचिव। केन्द्रीय युवा सङ्घ भनेपछि युवा सङ्घको मातृसङ्घ होला नि त, कुन सङ्घ हो त्यसको मातृसङ्घ भन्नुहोस् न?
अब तिनीहरूको अब नेसनलै हो कि त्यो त थाहा भएन, मैले बुझेको सम्म त्यो थाहा नभएको कुरालाई समातेर फलानु हिन्दू अभियन्ता भनेर चाहिँ जिद्दी गरेर त भएन नि त। कुरो त क्लियर हुनु पर्यो नि, कुन संस्था उसको मातृ संगठन कुन हो? युवा सङ्घ भनिसकेपछि त उसको मातृ संगठन होला नि त, त्यो कुरो त खुल्नु पर्यो। जुन संस्थामा उसलाई आबद्ध देखाएको त्यो संस्थाले त भनिसक्यो हाम्रो संस्थामा यो नामको कुनै सदस्य पनि छैन, महासचिवै छैन भनेर। अब विश्व हिन्दू महासङ्घ बाँसबारीमा त अस्मिता भण्डारी चाहिँ तपाईँको महासचिव हो। अब अस्मिता भण्डारी एक दिनको लागि अर्जुन शिवाकोटी बन्न सम्भव छ? त्यही भएर आरोप किन लागेको छ, कसलाई लागेको छ भन्ने कुरो उसको ब्याकग्राउन्डसँग जोडिएर आउने हो नि त। उसको ब्याकग्राउन्ड पहिला प्रष्ट पार्नु पर्यो, ब्याकग्राउन्डले थाहा छैन। त्यो घाँटीमा चाहिँ तपाईँको एउटा के भन्छन् कपडा बाँधेकै भरमा, त्यो ओम नमः शिवाय लेखा चाहिँ कपडा बाँधेकै भरमा त्यसलाई चाहिँ हिन्दू अभियन्ता भनिदिँदै त हिँड्न त मिलेन नि त। अरे तपाईँको हिन्दू युवा संयोजन नेपालले किन प्रेस विज्ञप्ति निकालेन त अहिलेसम्म, किन चुपचाप रहनुभयो त? त्यो हाम्रो संस्थासँग आबद्ध मान्छे नै होइन, कुनै होइन होइन। तपाईँलाई त अर्जुन शिवाकोटी सँगसँगै फोटो राखेर यहाँ भाइरल बनाएको छ नि त सोसियल मिडियाले। अब यस्तो सर, कुकुर भुक्यो भन्दैमा कुकुरको पछाडि पछाडि दौड्न मिलेन होइन। केही सान्दर्भिक विषय हुन्छन्, जस्तो तपाईँले हिजो भिडियो मार्फत भन्नुभयो अभिषेक जोशी किन बोलेन भनेर, त्यही भएर आज म जवाफ दिन आइपुगे। अथेन्टिक भोइस कहीँबाट आयो भने जवाफ दिने हो, त्यो फोटो कसले बनायो नत्र जवाफ दिन आवश्यक छैन भन्ने हो। हजारौँ मान्छे भुक्छन् यार, तपाईँ मेरो इनबक्समा हेर्नु भने सयौँ मान्छेले गाली गर्छ। अब अन्तमा तपाईँका शुभचिन्तकहरू र तपाईँको विरोध गर्ने दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ? अनि मेरो यस्तो, मैले जुन कुनै विषय उठाउँदैछु भने त्यो विषयको मैले एउटा आधार तयार पारे हुन्छु, हावातालमा मैले आरोप लगाएको हुँदैन कसैलाई पनि। र जति पनि टिका टिप्पणी गर्नेहरू छन् उनीहरूसँग मेरो आग्रह किन कमसेकम त्यसको एउटा त्यो आधार चाहिँ बुझिदिनु पर्यो होइन। त्यसपछि बल्ल त्यसमाथि कमेन्ट गर्नु पर्यो, बल्ल रियाक्सन दिनु पर्यो। त्यस्तो भयो भने के हुन्छ भने अर्कोचोटि मलाई त्यो विषयमा जवाफ दिन पनि मन लाग्छ। अनि आएको छ कसैले फोटो बिगारेछ, अस्ति एउटा फोटो कस्तो हाल्दैन, पुरै गोबरले टाउको ढाकेर अनुहार मात्रै देखाइदिएको छ, अनि यो गर्न खोजेको कि। अनि एउटा कस्तो बनाइदियो भने फोटो निकालेर हार्दिक श्रद्धाञ्जली भनेर मलाई ट्याग गरेर चाहिँ गर्न खोजेको के भनेपछि यस्तो विकृति आउने काम गर्नु भएन जुन सिकेले भयो नि। अनि अर्जुन शिवाकोटीसँग मेरो टाउको जोडेर राखिदिएको छ, मैले कस्तोसम्म चाहिँ एउटा बनाएको थिएँ नि, खै को त्यो केटी म चिन्दा पनि चिन्दिनँ, मलाई इनबक्समा पठाएको त्यो केटीको गालामा मेरो फोटो राखिदिएको छ, कसरी मिलाएको मलाई त्यो पनि थाहा छैन। यो खालको विरोध गरेर, यो खालको मेरो चाहिँ विरोध गरेर त म त त्यसमा मलाई के मैले प्रतिक्रिया दिइरहनु, मलाई त्यसले के तपाईँको जवाफ दिन पनि जाँगर चल्ने होइन, मलाई त्यसले चाहिँ सृजनशील बनाउने पनि होइन। त्यो त त्यो मान्छेको दरिद्रता प्रष्ट भयो जसले यसरी आलोचना गरिरहेको छ। हुन्छ, तपाईँले आफ्नो धारणा यो विशेष गरी अहिले सोसियल मिडियामा आएको कुराबारे हाम्रो जेबिसी टिभीका दर्शकहरूलाई प्रष्ट पारिदिनु भयो टाढादेखि आएर, तपाईँलाई धेरै धन्यवाद। नमस्ते। हस्, धन्यवाद, नमस्ते।